हेलो एन्ड नमस्ते साथीहरू, के छ सन्चै हुनुहुन्छ? आई होप सब सन्चै हुनुहुन्छ होला है साथीहरू। अनि आजको हाम्रो नयाँ दिनको यात्रा पनि सुरु भइसकेछ। अनि आज हामी चाहिँ यहाँ ढाक्रेबास भन्ने ठाउँमा हो हैन। भ्यू चाहिँ पछाडिको भ्यू चाहिँ यस्तो छ गाइज हैन। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु होला, च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, सपोर्ट गर्नु होला साथीहरू। अनि अब म चाहिँ सर पहिला टेन्ट लगाउँछु, अनि टेन्ट लगाएपछि सर कुरा गरौँला नि त साथीहरू है। हाम्रो टेन्ट सेटअपको कार्य पनि सकिसकेको छ साथीहरू। अब पहिला चाहिँ म सर र चिया बनाउँछु हैन, अनि त्यसपछि चिया खाँदै गफ गरौँला नि त साथीहरू है। चपिङ बोर्ड ल्याउन बिर्सेछ गाइज, त्यसैले है यसरी पनिर काट्दैछु मैले चाहिँ। अनि आज चाहिँ हामीले पनिर चिल्ली बनाउने प्लान बनाउँदैछौँ हैन। कस्तो हुन्छ फर्स्ट टाइम बनाउन लाग्यो हैन, अहिलेसम्म पकाएको छैन, आज फर्स्ट टाइम पकाउन लाग्यो। हेरौँ हैन। यो चाहिँ हाम्रो पनिर, अनि यो चाहिँ हाम्रो शिमला मिर्च, अनि हाम्रो यो चाहिँ प्याज है। अब चाहिँ हामी टक्क पनिर फ्राई गर्छौं पहिला हैन।
बहुत मिठो बनेछ गाइस एकदम होटलमा भन्दा पनि मिठो बनेछ है।